नमस्कार एकता शान्ति र संस्कारको महाकाल ग्याजेटमा तपाईलाई स्वागत छ म गीता गुरुङ कालिका समाचार सुरु गरौ प्रमुख समाचारका शीर्षकहरुमा कालिका समाचारको साथमा जेस्टी FE500 FE500D Vijaya Cement ko master builder OPC Cement building your future. Vatsalya Natural IVF Adhunik Chikitsa Uchcha Safalta Dar Antarashtriya Star ko Upachar Dwara Santan Prapti Sambhav Chha. Isaile Barambar Life Boy Virus Fighter. Isle virus sanga ladcha ra tapailai suraksha garcha. Sansar kai number 1 selling germ protection soap brand. Naya zamana ko glow, glow and lovely. Yes, Yamaha. Nepal ko ati lokpriya motorcycle, Hero Super Splendor. Bond's Bright Beauty. Samshad antargat pratinidhi sabhako baitak jari. Achamko Binod Saiko mrityu ghatanako chhanbin gari doshimathi karvahiko prakriya aghi badhauna sabhamukh sapkotako nirdeshan. दार्चुलामा आगो लगाएर एक महिलाको हत्या आरोपमा दुईजना पक्राउ श्रीलंकाली प्रधानमन्त्री विक्रमासिंघे द्वारा देशवासीलाई धैर्य गर्न आग्रह संयुक्त राष्ट्र संघीय निकायबाट 4.80 करोड अमेरिकी डलर सहयोग प्राप्त हुने आश्वासन र एएफसी एसियन कप छनौटमा नेपालले आज जोर्डनसँग प्रतिस्पर्धा गर्दै कालिका समाचार सुरु गरौ राष्ट्रिय समाचारबाट सभामुख अग्नि प्रसाद सापकोटाले अछामको पञ्चदेवल नगरपालिकाका किशोर विनोद साईको मृत्यु भएको घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाहीको प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिनुभएको छ यसको कारण के हो बैठकमा सभामुख सापकोटाले उक्त घटनाबाट आफ्नो गम्भीर ध्यान आकर्षण भएको भन्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको हो आजको बैठकले विशेष समयमा बोल्दै यज्ञ बहादुर बोगटीले साईको मृत्युको घटनामा प्रहरीले जाहेरी समेत लिन नमानेको भन्दै सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका थिए यसअघि मंगलबार नेकपा एमाले नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले संयुक्त विज्ञप्ति जारी गरी पीडित पक्षको किटानी जाहेरी दर्ता गर्न दोषीलाई पक्राउ गरी कारवाही अघि बढाउन माग गरेका थिए सत्तारूढ नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहले उपसभामुख पद खारेजीको माग राख्नु भएको छ बुधबार आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले उपसभामुख पद आवश्यक नभए खारेज गर्न उपयुक्त हुने बताउनु भएको हो यो यदि उपसभामुख राख्दा राज्यको धेरै खर्च हुन्छ भने त्यो पद किन राख्नु सांसद सिंहको प्रश्न रहेको छ 12 माघ 2076 उपसभामुख पद खाली छ लामो समयदेखि पद रिक्त हुँदा समेत राजनैतिक दलहरू उपसभामुख चयनका विषयमा मौन रहेका छन् सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्था छ संविधानको धारा 91 उपधारा 2(1) बमोजिम सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्दछ स्थानीय तहको निर्वाचनमा बेहोर्नु परेको हारको विषयलाई लिएर नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको आलोचना भइरहँदा महासचिव शङ्कर पोखरेल पनि ओलीको प्रतिरक्षामा उत्रिएका छन् पार्टी नेतृत्व अध्यक्ष ओलीप्रति
आग्रहपूर्ण व्यवहार भएको भन्दै त्यस्तो नगर्ने हो भने पार्टीको भविष्यप्रति चिन्ता गर्नुपर्ने अवस्था नरहेको पोखरेलको भनाइ छ। नेता घनश्याम भूषाल लगायतले स्थानीय तहको निर्वाचनमा पार्टीले पराजय भोग्नुमा अध्यक्ष ओलीको कार्यशैली मुख्य जिम्मेवारी रहेको बताउँदै आएका छन्। ओलीप्रति गरिने आलोचनालाई पोखरेलले आग्रहपूर्ण विचार भन्नुभएको छ। नेत्रविक्रम सन्त विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले गृहमन्त्री बालकृष्ण खाँडसँग भेट गर्नुभएको छ। गृह मन्त्रालयमा बुधबार बिहान भएको भेटमा गृह सचिव टेकनारायण पाण्डे र मन्त्रालयका प्रवक्ता सहसचिव फरिन्द्रमणि पोखरेल समेत सहभागी हुनुभएको थियो। बुधबार बिहान भएको छलफलमा यस अघिका वार्तामा भएका सहमतिपछि भएका कामको लेखाजोखा र समीक्षा भएको प्रवक्ता पोखरेलले जानकारी दिनुभएको छ। सरकारका केही तर्फबाट गृहमन्त्री खाँडले स्थानीय तहको निर्वाचन पुनः केही कैदी बन्दीलाई रिहा गर्न भएको सहमति अनुरूप प्रक्रिया अघि बढेको जानकारी दिनुभएको थियो। बैठकमा प्रवक्ता विश्वकर्माले कैदीबन्दी रिहा गर्ने प्रक्रिया कहाँ पुग्यो भनेर जिज्ञासा राख्नुभएको थियो। अर्को बैठक सम्बन्धी मन्त्रालय र निकायका प्रतिनिधिहरूको समेत सहभागितामा छिट्टै बस्ने सहमति बनेको छ। समय यकिन नभएको र सबैलाई अनुकूल निकालेर समय निर्धारण गरिने प्रवक्ता पोखरेलले बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पाँच दलीय गठबन्धनमा लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा पनि सहभागी हुन स्वागत गर्ने बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनमा हामी सहभागी गराउन लोकसभाका नेताहरूसँग छलफल चलाइरहेको बेला जसपा अध्यक्ष यादवले पनि गठबन्धनमा आए स्वागत गर्ने बताउनु भएको हो। उहाँले हिजोको गल्ती सच्याइँदै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनुभयो। मधेसको मत बाँडिएपछि मधेसलाई नोक्सान हुने गरेको बताउँदै उहाँले अहिले फुटेर नभई जुटेर अघि बढ्नुपर्ने बताउनुभयो। अध्यक्ष यादवले मङ्गलबार जनकपुरमा आयोजित एक कार्यक्रममा लोकसभाका नेताहरूलाई एकतामा आउन आह्वान समेत गर्नुभएको थियो। अध्यक्ष यादवले पाँच दलीय गठबन्धन प्रदेश र सङ्घीय सम्झौता निर्वाचनसम्म कायम रहोस् भन्ने आफूले चाहेको पनि बताउनु भएको छ। अध्यक्ष यादवले लोकतन्त्रमा रहेको सङ्कटबाट बचाउनै मुलुकलाई ट्र्याकमा ल्याउन सफल भएको पनि बताउनु भएको छ। उहाँले सदनबाट नागरिकता विधेयक पारित गर्ने र नागरिकताविहीनलाई नागरिकता दिँदै अबको चुनावमा मतदाता सूचीमा नाम राखिने पनि बताउनुभयो। बागमती प्रदेशले सरकारले आग असारे गते आगामी आर्थिक वर्ष 2079-80 बजेट ल्याउँदैछ। जेठ 16 गते नीतिगत कार्यक्रम ल्याएको प्रदेश सरकारले असारे गते आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारी गरेको हो। चालु आर्थिक वर्षमा 57,72,09,27,000 रुपियाँको बजेट ल्याएको प्रदेश सरकारले आगामी आर्थिक वर्षमा बजेटको आकार बढाएर 65 अर्बको हाराहारीमा ल्याउने तयारी गरेको छ। बागमतीका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले आगामी आर्थिक वर्षमा प्रदेश सरकारको बजेट चालु आर्थिक वर्षको तुलनामा 10 अर्बसम्म बढेर आउन सक्ने बताउनुभयो। केही दिन अघि हेटौँडामा आयोजित उद्योग वाणिज्य सङ्घ बागमती प्रदेशको पाँचौँ प्रदेश सभालाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारको बजेट 10 अर्बसम्म बढ्न सक्ने बताउनु भएको छ। दार्चुलामा आगो लगाएर एकजना एकल महिलाको हत्या भएको छ। शैल शिखर नगरपालिका एक बारेलकी 40 वर्षीय अनिभा खडायतको आगो लगाएर हत्या भएको प्रहरीले जनाएको छ। घर नजिकैको खरको लुटोमा आगो लगाएर महिलाको हत्या भएको जानकारी आएको जिल्ला प्रहरी कार्यालय दालचुराका डिएसपी प्रतीक विष्टले जानकारी दिनुभयो। घटनाको अनुसन्धानको लागि प्रहरी चौकी बलांश इलाका प्रहरी कार्यालय गोकुलेश्वरबाट टोली परिचालन गरिएको छ। डढेको अवस्थामा खडायतको शव मङ्गलबार राति नै फेला परेको र आफूहरूले प्रहरीलाई खबर गरेको शैलेश शिखर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष भरत बहादुर खडायतले जानकारी दिनुभयो। महिलाका श्रीमानको 7-8 वर्ष पहिले निधन भएको थियो। मृतकका 2 छोरी र 1 छोरा रहेका छन्। अनुसन्धानको लागि प्रहरीले गाउँकै वीरेन्द्र खडायत र तुला खडायतलाई पक्रेको विष्टले बताउनुभयो। दाङमा 16 महिने शिशु हत्या अभियोगमा 15 वर्षीय आमा पक्राउ परेकी छिन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 3 मसुरी निवासी एक 15 वर्षीय आमाले 16 महिने शिशुलाई सेफ्टी ट्याङ्कीमा फालेर हत्या गरेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रमुख सुरेश काफ्ले जानकारी दिनुभएको छ।
आज बिहान 4 बजेतिर ती 15 वर्षीय आमाले आफू चर्पी गएको समयमा छोरी हराएको भनेर गाउँमा हल्ला गरेकी थिइन्। त्यसपछि इलाका प्रहरी कार्यालय भालुवाङबाट घटनास्थल गएका प्रहरीले घटनाका बारेमा अनुसन्धान गरेको थियो। शङ्कास्पद देखेपछि प्रहरीले आमालाई पक्राउ गरेर सोधपुछ गरेपछि आमाले नै सेफ्टी ट्याङ्कीमा फालेको खुलेको प्रहरी प्रमुख काफ्लेले बताउनुभयो। दुध खुवाउँदा आफ्नो दुध नआएको र छोरी रोइरहेपछि त्यही रिसले रिसको समयमा 16 महिने छोरीलाई सेफ्टी ट्याङ्कीमा हालेको उनले प्रारम्भिक बयान दिएको काफ्लेले बताएका छन्। मृतक 16 महिने शिशुको शवलाई अहिले लमही अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ। एकता शान्ति र संस्कारको सम्वाह कालिका एजडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जेस्टी FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्यूचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बॉय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो ग्लो एन्ड लवली। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेंडर। पॉन्ड्स ब्राइट ब्यूटी। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक जारी। अछामको विनोद साईको मृत्यु घटनाको छानबिन गरी दोषीमाथि कारवाही प्रक्रिया अघि बढाउन सभामुख सापकोटाको निर्देशन। दार्चुलामा आगो लगाएर एक महिलाको हत्या, आरोपमा 2 जना पक्राउ। श्रीलङ्काली प्रधानमन्त्री विक्रमासिंघेद्वारा देशवासीलाई धैर्यता गर्न आग्रह। संयुक्त राष्ट्र संघीय निकायबाट 4.80 करोड अमेरिकी डलर सहयोग प्राप्त हुने आश्वासन। र एएफसी एसियन कप छनौटमा नेपालले आज जोर्डनसँग प्रतिस्पर्धा गर्दै। जगदम्बा सुपर साइन तथा गाल्वा प्लस जस्ता पात्र जीवन भर को भरोसा। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। धरहरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, संसद भवन, वीर अस्पताल र सीआईटी भवन जस्ता महत्त्वपूर्ण आधार स्तम्भ तथा भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
विज्ञापन पञ्चकालिक समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा कार, मोटरसाइकल र ट्याङ्कर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। इच्छेकामना गाउँपालिका चार बेलावा चारमा गए राति काठमाडौँबाट मुगलिनतर्फ आउँदै गरेको प्रदेश 301-02-35074 नम्बरको कारमा सोही दिशाबाट आउँदै गरेको B75-6116 नम्बरको मोटरसाइकल ठक्कर खाई विपरीत दिशाबाट आउँदै गरेको N7-13-71 नम्बरको ट्याङ्करमा ठोकिँदा मोटरसाइकल चालक गोर्खाको शहीद लखन गाउँपालिका चारका 23 वर्षीय सन्तोष चेपाङको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नरहरि अधिकारीको अनुसार चेपाङको घटनास्थलमा नै मृत्यु भएको हो। ट्याङ्कर चालक र कार चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चेपाङको सपरीक्षणका लागि भरतपुर सरकारी अस्पतालमा राखिएको अधिकारीले बताउनुभयो। कालिका समाचारमा अब अर्थ समाचार। प्रदेश एक र लुम्बिनी प्रदेश सरकारले नीति तथा कार्यक्रम आज बुधबार सार्वजनिक गर्दैछ। बुधबार दिउँसो 4 बजे बोलाइएको प्रदेशसभा बैठक मार्फत आर्थिक वर्ष 2079-80 लागि नीति तथा कार्यक्रम सार्वजनिक हुन लागेका हुन्। प्रदेश एकको नीति तथा कार्यक्रम प्रदेश प्रमुख परशुराम खापुङले तथा लुम्बिनी प्रदेश सभाको नीति तथा कार्यक्रम प्रदेश प्रमुख अमित श्रेष्ठले प्रदेश सभामा प्रस्तुत गर्दै हुनुहुन्छ। दुवै प्रदेश सरकारले नीति तथा कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राखेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमसिंघेले राष्ट्रसङ्घीय निकायबाट 4.80 करोड अमेरिकी डलर सहयोग प्राप्त हुने भन्दै सर्वसाधारणलाई धैर्य गर्न आग्रह गर्नुभएको छ। संसदलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री विक्रमसिंघेले 4 महिनाको अवधिमा राष्ट्रसङ्घले उक्त सहायता रकम उपलब्ध गराउने योजना रहेको बताउनु भएको छ। आगामी 3 हप्ताका लागि केही अत्यावश्यक वस्तुहरू प्राप्त गर्न कठिन हुने भन्दै उहाँले सबैलाई एकताबद्ध र धैर्यवान हुन, दुर्लभ आपूर्तिका सामग्री सकेसम्म कम प्रयोग गर्न र अनावश्यक यात्रा नगर्न आग्रह गर्नुभएको छ। बिना अवरोध इन्धन, खाद्यान्न र अन्य स्वास्थ्य सामग्रीको आपूर्ति सुनिश्चित गर्न विभिन्न पक्षहरूसँग वार्ता भइरहेको उहाँको भनाइ छ। चरम आर्थिक सङ्कटमा गुज्रिरहेको श्रीलङ्कालाई खाद्य, कृषि र स्वास्थ्य क्षेत्रमा सहयोग गर्न संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा आह्वान गर्दै आइरहेको छ। कालिका समाचारमा अब खेल समाचार। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज राति जोर्डनसँग खेल्दैछ। खेल कुवेतको जाबिर अल अहमद स्टेडियममा राति 1 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय टोलीमा नियमित कप्तान किरण चेम्जोङ सहित 11 खेलाडी टिम बाहिर रहेका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइदीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै उनीहरूले वैशाख 13 गते बन्द प्रशिक्षण छाडेका थिए। कुवेत जानुअघि नेपालले कतारको दोहामा 10 दिनको तयारी गरेको थियो। दोहामा नेपाली टोलीले 3 वटा मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा ओमानसँग पराजित भएको थियो भने टिमोर लिस्टेको 23 वर्ष मुनिको टोलीसँग 2-2 र श्रीलङ्कासँग 1-1 गोलको बराबरी खेलेको थियो। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। छनौटको समूह एमा रहेको नेपालले जेठ 28 गते शनिबार कुवेत र 31 गतेमा मङ्गलबार इन्डोनेसियासँग खेल्नेछ। हरेक समूहको शीर्ष टोली र उत्कृष्ट हुने दोस्रो टोलीले एसियन कप 2023मा छनौट हुनेछन्। एकता, शान्ति र संस्कारको समूह कालिका एसडीमा प्रसारित। कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड, नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर, बोन्स ब्राइट ब्युटी। संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा बैठक जारी। अछामको विनोद साईको मृत्यु घटनाको छानबिन गरी दोषीमाथि कारवाहीको प्रक्रिया अघि बढाउन सभामुख सापकोटाको निर्देशन।
दार्चुला मागु लगेर एक महिलाको हत्या, आरोपमा दुई जना पक्राउ। श्रीलंकाली प्रधानमन्त्री विक्रमासिंघेद्वारा देशवासीलाई धैर्य गर्न आग्रह। संयुक्त राष्ट्र संघ निकायबाट 4,80,00,000 अमेरिकी डलर सहयोग प्राप्त हुने आश्वासन। र एएफसी एसियन कप छनौटमा नेपालले आज जोर्डनसँग प्रतिस्पर्धा गर्दै। एकता शान्ति र संस्कारको सम्भा कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।